अर्थतन्त्र कता जाला? सर्वसाधारणदेखि उद्योगी व्यवसायीसम्म अनि चिया पसलदेखि सिंहदरबारसम्म सबैलाई चासो छ, अर्थतन्त्र कता जाला? पछिल्ला आर्थिक वर्षहरूमा अर्थतन्त्र मन्दी उन्मुख भएको र सङ्कुचनतर्फ गएको कारण पनि विगतमा धेरैले त्यति चासो नभएको अर्थतन्त्रको बारेमा अहिले चासो बढेको छ। कता जाँदैछ त अर्थतन्त्र? यस प्रश्नको उत्तर खोज्नु अगाडि एकपटक अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले गत साता गरेको चालु आर्थिक वर्षको बजेटको मध्यावधि समीक्षालाई एकपटक हेरौँ। अर्थ मन्त्रालयमा गत सोमबार चालु आर्थिक वर्षको बजेटको अर्थवार्षिक मूल्याङ्कन प्रतिवेदन सार्वजनिक गर्दै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले बजेटका सबै कार्यक्रम कार्यान्वयन नहुने बताए। गत जेठ 15 गते डाक्टर महतले चालु आर्थिक वर्षको लागि 17 खर्ब रुपियाँको बजेट सार्वजनिक गरेका थिए, तर माघ मसान्तमा आएर उनले त्यसलाई घटाएर 15 खर्ब 49 अर्ब 900 रुपियाँ मात्र खर्च हुने संशोधित लक्ष्य सार्वजनिक गरे। पछिल्ला वर्षहरूमा पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवडाको पालादेखि लगातार रूपमा बजेटको संशोधन हुँदै आएको छ। वास्तवमा बजेटको संशोधन हुनु अनौठो कुरा होइन। 6 महिनामा भएको खर्च तथा गरिएको राजस्व आम्दानीका आधारमा हरेक सरकारले मध्यावधि समीक्षा गर्ने प्रचलन पुरानै हो। अघिल्ला आर्थिक वर्षहरूमा बजेट ल्याउने तर त्यसलाई कार्यान्वयन गर्ने क्षमता विकास गर्न नसकेका कारण बजेट खर्च हुन सकेको थिएन। तैपनि 80% हाराहारी बजेट खर्च भएको देखिन्थ्यो, तर 2074 सालपछि भने नौलो प्रवृत्ति देखियो। स्रोतको क्षमता बढाउन नसक्ने वा स्रोतको चुहावट रोक्न नसक्ने तर ठुलो आकारको बजेट ल्याउने परिपाटी सुरु भयो। इतिहासकै सबैभन्दा शक्तिशाली एवं करिब 2/3 सरकारको नेतृत्व गरेका तत्कालीन प्रधानमन्त्री केपी ओलीको सरकारका पालादेखि लगातार ठुलो बजेट ल्याउने तर राजस्व आम्दानी पनि गर्न नसक्ने अनि खर्च पनि गर्न नसक्ने अवस्था देखियो। यसअघिको सरकारले खर्च पनि गर्न नसक्ने तर राजस्वको लक्ष्य पनि पुर्याउने गरेका कारण उद्योगी व्यवसायीहरू अर्थ मन्त्रालयलाई राजस्व मन्त्रालय भन्ने गर्थे, तर बिस्तारै विकासी मन्त्रालयहरूले खर्च गर्न नसके चाहिँ अर्थ मन्त्रालयले पनि राजस्वको लक्ष्य भेट्न छोड्यो। आम्दानी नै घट्न थालेपछि खर्च घट्नु स्वाभाविक नै भयो। अझ केपी ओली सरकारकै पालादेखि नेपालको सार्वजनिक ऋण पनि बढ्न थाल्यो। खर्च गर्न नसक्ने अवस्था त छँदै थियो, झन् एकातिर आम्दानी घट्ने अनि अर्कोतिर ऋण बढ्ने भएपछि सरकारमाथि थप दबाब बढ्न थाल्यो, किनकि चालु आर्थिक वर्षमा आइपुग्दा ऋण तिर्न पनि ऋण लिनुपर्ने अवस्था आएको छ। चालु आर्थिक वर्षमा सरकारले आन्तरिक तथा बाह्य ऋणको सामा ब्याज तिर्न पुँजीगत खर्चभन्दा बढी छुट्याएको छ। डाक्टर महतले जेठ 15 गते बजेट सार्वजनिक गर्दा पुँजीगत खर्च 3 खर्ब 2 अर्ब रुपियाँ छुट्याएका थिए भने वित्तीय व्यवस्थापनतर्फ 3 खर्ब 7 अर्ब रुपियाँ छुट्याएका थिए। पुँजीगत खर्चभन्दा वित्तीय व्यवस्थापनमा बढी छुट्याउने प्रचलन यसै पटकदेखि सुरु भएको हो। पुँजीगत खर्च भन्नाले भविष्यमा पुँजी निर्माण हुने अर्थात् विकास निर्माणका लागि खर्च भन्ने बुझिन्छ। यसै गरी वित्तीय व्यवस्थापन भन्नाले आन्तरिक तथा बाह्य ऋणको सामा ब्याज तिर्ने खर्च भन्ने बुझिन्छ। यसरी जेठ 15 गते आन्तरिक तथा बाह्य ऋणको सामा ब्याज तिर्न विकास निर्माणको लागि भन्दा 5 अर्ब बढी छुट्याएका डाक्टर महतले माघ 29 गते आएर संशोधन गर्दै पुँजीगततर्फ 2 खर्ब 54 अर्ब रुपियाँ अनि वित्तीय व्यवस्थापनतर्फ 2 खर्ब 68 अर्ब रुपियाँ खर्च हुने बताए। संशोधित अनुमानमा पनि विकास निर्माणभन्दा पनि ऋणको सामा ब्याज तिर्न 14 अर्ब बढी छुट्याइएको छ। यसले के सङ्केत गर्दैछ भने आगामी आर्थिक वर्षमा आन्तरिक तथा बाह्य ऋणको सामा ब्याजमा तिर्नुपर्ने दायित्व झन् बढ्दै जाने देखिन्छ। यही प्रवृत्ति कायम रहेमा आगामी आर्थिक वर्षका लागि वित्तीय व्यवस्थापनमा 4.5 खर्ब छुट्याउनु पर्ने देखिन्छ। ऋण लिनै नहुने भन्ने त होइन, तर जसरी नेपालमा अनुत्पादक अर्थात् भविष्यमा पुँजी निर्माण नहुने क्षेत्रमा खर्च बढिरहेको छ त्यसले भने समस्या निम्त्याउने सङ्केत गर्दछ। मानौ कसैले ब्याङ्कबाट उद्योग खोल्छु भनेर ऋण लियो अनि भोज भतेर गरेर खर्च गर्यो भने उसलाई ऋण तिर्न पनि गाह्रो हुन्छ र घर खेत जान्छ, तर उद्योग खोलेर वस्तु वा सेवा उत्पादन गरेर बजारमा बेच्न सके उसले सहजै ऋण तिर्न सक्छ र केही समयपछि ऋणमुक्त हुँदा उद्योग तथा बजार पनि उसको आफ्नै हुन्छ। त्यसैले नेपालको अगाडि पनि 2 विकल्प छन्। भविष्यमा पुँजी निर्माण हुने क्षेत्रमा मात्र ऋणको सदुपयोग गर्ने वा तलब भत्ता खान पनि ऋण लिने अनि ऋण तिर्न फेरि ऋण लिने। दोस्रो अवस्थामा नेपाल ऋणको पासोमा पर्ने स्पष्ट छ, जसलाई डेट ट्र्याप पनि भनिन्छ। श्रीलङ्का लगायतका मुलुक डेट ट्र्यापमा परेको हामीले सुनेकै हो। त्यसैले सरकारसँग उत्पादनमूलक क्षेत्रमा गुणस्तरीय खर्च गर्नुको विकल्प छैन। नेपालमा खर्च गर्ने त्यसमाथि उत्पादनमूलक क्षेत्रमा गुणस्तरीय खर्च गर्ने भनेपछि कर्मचारी तन्त्रदेखि राजनीतिक दलका छोटे बडे सबै नेतालाई पसिना आउँछ। त्यसैको परिणाम आज नेपाल अल्प विकासको भुमरीमा फँसेको छ।
अब दोस्रो महत्त्वपूर्ण विषयतिर जाउँ। अर्थमन्त्रीले मध्यावधि समीक्षा गर्नु आफैमा नराम्रो होइन, किनकि यसबाट बजेटमा सरकारले गरेको आम्दानी तथा खर्चका अनुमान अनुसार नै काम भएको छ वा छैन, कता कता कमजोरी छ अनि के सुधार गर्नुपर्छ भन्ने थाहा हुन्छ। त्यसै अनुरूप योजना बनाउन पनि सकिन्छ। तर जेठ 15 गते 17,51,00,000,000 बजेट सार्वजनिक गरेका अर्थमन्त्रीले लक्ष्य अनुरूपको आमदानी नभएको भन्दै 15,30,00,000,000 रुपियाँ मात्र खर्च हुने संशोधित अनुमान प्रस्तुत गर्दै गर्दा हामीले के बुझ्नुपर्छ भने हाम्रो आमदानी घटिरहेको छ। आमदानी घटे थाहा पाउँदा पाउँदै खर्च गर्न सक्ने कुरै भएन। त्यसैले अर्थमन्त्रीले माघ 29 गते संशोधित खर्च तथा आमदानीको अनुमान सार्वजनिक गरे। सरकारले चालु आर्थिक वर्षमा 17,51,00,000,000 रुपियाँको बजेट सार्वजनिक गर्दा चालुतर्फ 11,41,00,000,000 रुपियाँ, पुँजीगततर्फ 3,02,00,000,000 रुपियाँ, वित्तीय व्यवस्थापनतर्फ 3,07,00,000,000 रुपियाँ विनियोजित गरेको थियो। चालु खर्च भन्नाले धेरैजसो तलब भत्ता लगायतका विविध विषयमा जान्छ र यसमा केही विकास खर्चका कम्पोनेन्ट पनि हुन्छन्, तर धेरैजसो यसले तलब भत्ता भन्ने बुझाउँछ। तर सुधारको प्रयास गर्दा गर्दै लक्ष्य अनुसार आमदानी बढ्न नसकेका कारण खर्चको अनुमान घटाउनु पर्यो र यो घटाएको अनुमान विनियोजनको 87.38% खर्च हुने भएको अर्थमन्त्री डाक्टर महतले बताए। संशोधित अनुमान अनुसार डाक्टर महतले चालु खर्चतर्फ 10,13,00,000,000 रुपियाँ, पुँजीगततर्फ 2,54,00,000,000 रुपियाँ र वित्तीय व्यवस्थापनतर्फ 2,68,00,000,000 खर्च हुने बताए। जेठ 15 गते सङ्घीय संसदको पूर्ण बैठकमा बजेट प्रस्तुत गर्दै राजस्वबाट 12,40,00,000,000 रुपियाँ, वैदेशिक अनुदानबाट 49,94,00,000,000 रुपियाँ, वैदेशिक ऋणबाट 2,12,00,000,000 रुपियाँ र आन्तरिक ऋणबाट 2,40,00,000,000 रुपियाँ सहित समग्रमा स्थानीय तह र प्रदेशमा राजस्व बाँडफाँडमा जाने रकमसहित 14,23,00,000,000 रुपियाँ राजस्व सङ्कलन गर्ने लक्ष्य राखेका डाक्टर महतले माघ 29 गते आएर चालु आर्थिक वर्षको 6 महिनामा सङ्कलन भएको राजस्वको आधारमा सङ्घीय सरकारको कोषमा 10,80,00,000,000 रुपियाँ, आन्तरिक ऋणबाट 2,40,00,000,000 रुपियाँ, वैदेशिक सहायताबाट 40,00,000,000 रुपियाँ र वैदेशिक ऋणबाट 1,80,00,000,000 रुपियाँ सङ्कलन हुने अनुमान गर्न बाध्य भए। यसरी सरकारको आमदानी घट्नुमा अर्थतन्त्रमा आएको सङ्कुचनको असर देख्न सकिन्छ, किनकि हरेक वर्ष बजेट बनाउँदा 20%-25% राजस्व बढ्ने अनुमानका आधारमा राजस्वको लक्ष्य निर्धारण गरिन्छ। तर पछिल्ला आर्थिक वर्षहरूमा अर्थ मन्त्रालयको यो अनुमान मिल्न सकेको छैन। अर्थतन्त्र कता जान्छ वा कता गइरहेको छ भन्ने प्रश्नको उत्तर यही छ, किन राजस्वका अनुमान मिलिरहेका छैनन्। यसमा दुईवटा कारण हुनसक्छ। एक, सरकारले लक्ष्य नै महत्त्वाकाङ्क्षी राखेको थियो, त्यसैले लक्ष्य अनुरूप राजस्व सङ्कलन भएन। दुई, अर्थतन्त्र सङ्कुचनमा गइरहेको छ तर सरकारलाई पत्तै छैन, सरकार आफ्नै ढङ्गमा राजस्व उठाउन मात्र उद्यत छ, लगानी बढाउने र उद्यमशील वातावरण बनाउने काममा ध्यान छैन। लगानी बढ्दा नयाँ उद्योग खुल्दा सरकारलाई राजस्वका नयाँ स्रोत बन्छ, तर सरकार पुरानै उद्योग धन्दामा मात्र निर्भर रहे राजस्व बढ्दैन, एउटा स्थिति आएपछि अझ सङ्कुचन हुने सम्भावना बढ्छ। त्यसैले हरेक सरकारले राजस्वका नयाँ नयाँ दीर्घकालीन स्रोत खोज्नुपर्छ अथवा नयाँ स्रोत बनाउन नीतिगत सुधारहरू गर्नुपर्छ। हुन त डाक्टर महत आर्थिक सुधारको विषयमा तत्कालै परिणाम निस्किने होइन, आर्थिक सुधारको विषय कुरा गरे जस्तो सजिलो पनि होइन भन्छन्, अनि अहिले अर्थतन्त्र सुधारको बाटोमा गएको छ, आगामी दिनमा पनि सुधारको बाटोमा जानेछ पनि भन्छन्। तर सत्य के हो भने पछिल्ला सरकारहरूको ध्यान अर्थतन्त्र सुधार गर्नेतिर भन्दा पनि राजनीतिक रूपमा सत्तामा बसिरहन अनेक जायज नाजायज सम्झौता गर्नेतर्फ मात्रै बढी केन्द्रित रहेको छ। अर्थतन्त्रमाथि राजनीति हावी भएका कारण राजनीतिक स्वार्थका विधेयक संसदमा प्रवेश गर्ने र तत्काल ऐन बनेका छन् भने अर्थतन्त्रसँग सम्बन्धित करिब 3 दर्जन विधेयक संसदमा थन्किएका छन्। अर्थतन्त्रको संरचनामा आएको परिवर्तनबारे राजनीतिक नेतृत्वलाई जानकारी पनि नहुने अनि जानकारी भए पनि राजनीतिक व्यवस्थापन गर्दा गर्दै अर्थतन्त्रका बारेमा सोच्ने समय नै नहुने भएका कारण पछिल्लो 1 दशकमा अर्थतन्त्र सबैभन्दा व्यवस्था गरिएको क्षेत्र बन्यो। सरकारले आफ्नो अनुमान अनुरूप राजस्व उठाउन नसक्नुका पछाडि बितेका दशकमा अर्थतन्त्रप्रति सरकारले देखाएको यही चरम व्यवस्था नै प्रमुख कारण हो। त्यसैले अर्थमन्त्री तथा प्रधानमन्त्रीले अर्थतन्त्रका सूचकहरू सकारात्मक बन्दै गएको बताए पनि सरकारले निर्धारण गरेका लक्ष्य अनुसार अर्थतन्त्र सुधार हुन सकेको छैन। झिना मसिना सुधारले आगामी दिनमा देखिने गरी परिवर्तन ल्याउन पनि सक्दैन, तर सरकारले यो बुझ्ने बेलासम्म अर्थतन्त्र सुधार गर्न ढिलो भइसकेको छ। अर्थतन्त्रमा 3 प्रकारले अनुमान गरिन्छ। पहिलो, हालकै स्थिति कायम रहेमा। दोस्रो, स्थिति योभन्दा खराब भएमा। तेस्रो, हालको स्थितिमा सुधार आएमा।
त्यसैले नेपालको अर्थतन्त्र कता जाला भन्ने आंकलन गर्दा पनि पहिलो अनुमान अनुरूप स्थिति यस्तै रहेमा नै सही देखिने आधारमा अर्थमन्त्रीले अनुमान गरेको देखिन्छ। बिग्रिने जति सबै बिग्रिसक्यो, अब योभन्दा बिग्रिन्न भन्ने पनि अर्थमन्त्रीको सोच देखिन्छ। तर सरकारको दृष्टिकोणबाट हेर्दा पनि तत्काल चमत्कारिक सुधार आउने स्थिति छैन, बरु दोस्रो स्थिति अर्थात् योभन्दा खराब नहोस् भन्नेमा होस पुर्याउन सकेको अवस्थामा मात्र अर्थमन्त्रीको मध्यावधि समीक्षा सही ठहरिन्छ। अन्यथा आर्थिक वर्षको अन्त्यमा फेरि बजेट संशोधन गर्नुपर्ने देखिन्छ। यो पनि पहिलो पटक हुने छैन, किनकि यसअघि पनि आर्थिक वर्षको अन्त्यमा पनि बजेट संशोधन गरिएका थिए। अर्थमन्त्रीले मध्यावधि समीक्षामा घट्ने अनुमान गरेको राजस्व अरू घट्न सक्छ, किनकि बजारमा माग छैन, उद्योगीहरू व्यवसायीहरूमा कन्फिडेन्स छैन, उद्योगहरू आधाभन्दा कम क्षमतामा चलिरहेका छन्, जसका कारण प्राइभेट कम्पनीहरूबाट उठ्ने कर राजस्व घटेको अर्धवार्षिक समीक्षामा नै उल्लेख छ। र प्रमुख कारक तत्त्व त सरकारलाई राजनीतिक व्यवस्थापनबाट फुर्सद पनि छैन र आर्थिक परिवर्तनको हुटुटी पनि छैन। यसरी आम्दानी खुम्चिँदै गएपछि स्वतः सरकारको खर्च पनि खुम्चिन्छ, सरकारको खर्च खुम्चिएपछि विकास निर्माणका कामको गति पनि सुस्त हुन्छ र समग्रमा अर्थतन्त्र पनि खुम्चिन्छ।